सोध्नै पर्दैन त्यो त होइन, उसको गीतले नै लट्ठ भयो नै, यस्तो भयो नि त हाम्रो बिहा भयो नि त होइन। आवाज पनि तिमीलाई सुन्न सक्छु म, प्रकाश पनि तिमीलाई देख्न सक्छु म, बिना कुनै भाषा। अब 1.5 months हजुर, त्यो बेलामा अब कस्तो नि यङ थियो अलिकति होइन, अझ चञ्चल थियो, अब यङै छ होइन। नमस्ते, म गायिका रजिना रिमाल, तपाईँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र यो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला, थ्याङ्क यू। नमस्ते, मिराकल अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि गायिका रजिना रिमाल हुनुहुन्छ र उहाँको सुमधुर स्वरले सबैलाई तानेको छ, यो मैले भनिराख्नु पर्दैन। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ, सो आउनुहोस् ढिला नगरी उहाँलाई स्वागत गरौँ। रजिनाजी स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। ओके, हिजो आज केमा व्यस्त हुनुहुन्छ? अहिले त त्यही हो, मैले मेरो थर्ड एल्बम निकाल्दैछु, त्यसको एउटा भिडियो चाहिँ लगभग एउटा त आइ नै सक्यो, आउटै भइसक्यो, एउटा चाहिँ लगभग अब सकिन लाग्यो भनौँ न, एडिटिङको काममा छ। हजुर एल्बमकै तयारीमा छु अनि फाटाफुटो रेकर्डिङ यताउता त्यही हो। फिल्मको गीत पनि आएको छ है तपाईँको भर्खरै? हजुर हजुर, बुलबुल मुभीको गीत आएको छ, मैले र निश्चल बस्नेत ज्यूले गाएको छु। हजुर, तपाईँको पहिलाको गीतहरूभन्दा अलिकति फरक टाइपको गीत है? हजुर हजुर, एकदमै यो चाहिँ मैले गाइरहेको भन्दा भिन्न आएको गीत, तर मैले प्राय चाहिँ पहिला चाहिँ अलिक फास्ट नम्बरहरू गीतै गाउँथेँ होइन, तर यो चाहिँ हुन्छ नि मेरो अडियन्सहरूले चाहिँ सुन्नुभएको चाहिँ रजिना रिमालले गाएको भनेर एक त लाइक विश्वासै गर्नु हुँदैन कि रजिना रिमालकै आवाज हो र भनेर जस्तो भन्नुहुन्छ होइन। सो हजुर टोटली डिफ्रेन्टै छ यो चाहिँ, अलिकति बाहिर बुझ्दाखेरि होइन, दर्शकहरूले बुझ्दाखेरि अब पहिला श्रोताहरूले जति सुन्न पाउनुहुन्थ्यो तपाईँलाई, बिचमा अलिक पाउनु भएन अनि फेरि अब नयाँ तरिकाले आउनुभयो, त्यसमा चाहिँ दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? एक्चुअली म सुन्न पाएन भन्दाखेरि पनि अब त्यही हुन्छ नि, त्यही उमा चाहिँ फ्लोमा चाहिँ गएन होला, तर गीतहरू त आइ नै रहेको थियो मेरो। अब जुन फ्लोमा तपाईँ हुन्थ्यो एकचोटिको समयमा त सबै तपाईँले नै लिनुभएको थियो भन्दा पनि हुन्छ होइन, त्यसपछि अलिकति त्यो चाहिँ डाउन भयो, त्यो फ्लो चाहिँ डाउन भयो, त्यही कारण पनि हुनसक्छ उहाँहरूले त्यस्तो सोच्नु भयो। हजुर त्यस्तो त्यो अब त्यस्तो सोचिरहनु पर्दैन, बिकज मैले गाइ नै रहेको थिएँ गीतहरू, त्यही रेन्जमै गाइरहेको थिएँ मैले गीतहरू पनि होइन, र अब अहिले पनि भनिहालेँ एल्बम पनि मैले कन्टिन्युटी गरिरहेको छु, सो या म म्युजिकभित्र नै छु भन्न चाहन्छु। अर्को नयाँ खबर हाम्रो श्रोताहरूको लागि, धेरैजनाले त थाहा पनि सक्नु भएको छ होइन, नयाँ पाहुनाको आगमन हुँदैछ भनेर, कहिले हो ठ्याक्कै चाहिँ? अब 1.5 months हजुर, भनेपछि नजिक नजिक आउँदैछ। हुन त आमा बन्नु एउटा सौभाग्यको कुरा होइन, कतिको एक्साइटेड हुनुहुन्छ आफैमा? म त एकदमै एक्साइटेड छु, मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेँ होइन, म त एकदमै आफूलाई अहिले अझै धेरै ब्लेस्ड ठान्छु र एकदमै बिहान उठ्ने बित्तिकै पनि समवान इज देयर भने जस्तो एकदमै खुसी लाग्छ, सो आइ एम भेरी एक्साइटेड। तपाईँले कल्पना गर्दाखेरि होइन, अब आमा बन्नुभन्दा अगाडिको लाइफ र पछिको लाइफ चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ? यो कुरा चाहिँ जहिले पनि हुन्छ नि प्राय फेमेलहरूलाई नै सोधिने क्वेसन, सो यो क्वेसनै मलाई एकदमै कस्तो नरमाइलो लाग्छ क्या, आफ्टर म्यारिज, आफ्टर हुन्छ नि बेबी कस्तो होला भने, लाइफ त त्यही नै हो, हामीले चाहिँ कसरी लिनुपर्छ भने यो आफ्नो प्रोफेसनलाई चाहिँ जहिले पनि मेरो काम हो, अब मैले के लिइरहेको बर्डन होइन भनेर सोच्नुपर्छ जस्तो लाग्छ, के छोड्नुपर्ने कुरा होइन नि त होइन। सो सेम नै म चाहिँ त्यसरी नै अलिकति अरूको लागि पनि इन्सपिरेसन नै भएर हिँड्न चाहन्छु होइन, सो यहाँ लाइफ त्यस्तो चेन्ज होला जस्तो लाग्दैन, या अफकोर्स अब रेस्पोन्सिबिलिटी यता त आमा भनिसकेपछि त हजुर अफकोर्स अलिअलि चेन्ज त हुन्छ, तर यहाँ ड्रास्टिक चेन्ज मेरो लाइफै चेन्ज भयो भने जस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, त्यो आफूमै डिपेन्ड गर्छ। अभियसली एउटा सौभाग्यको कुरा हो होइन आमा भन्नु, अनि त्यो पछाडिको खुसी र अहिलेको खुसी चाहिँ अलिकति फरक जस्तो लाग्छ मलाई, त्यो पछि अझ धेरै खुसी, एकदमै त्यो झन् खुसीमा एड भएको जस्तो लाग्छ।
अनि नयाँ पाहुना चाहिँ के आउने हुनुवाला छ? त्यो चाहिँ अहिलेसम्म हजुर हामीले देखाएको पनि छैनौँ र जे भए पनि वी आर ह्याप्पी. पछि अब तपाईँ यति धेरै चर्चित गायिका हुनुहुन्छ होइन, हजुरको सन्तान पहिलो सन्तानलाई चाहिँ के बनाउने विचार छ? अब यस्तो छ, मेरो चाहिँ कस्तो इच्छा हुँदो रहेछ, अब जुन प्रोफेसनमा गए त्यही हो भइदै हुन्छ कि भने जस्तो फिल चाहिँ हुँदो रहेछ. म्युजिकमा अब अफकोर्स त डिएनए त आउँछ नै होला, तर त्यही पनि मलाई चाहिँ अब हुन्छ नि म्युजिकमा पनि अलि इन्ट्रेस्ट देखायो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ. त्यो तपाईँको आफ्नो विचार हो होइन, अब हजुर दुईजना हुनुहुन्छ, दुईजनाकै विचार मिल्नु पऱ्यो. मेरो हस्बेन्डलाई चाहिँ अब बच्चा फुटबल प्लेयर भयो भने चाहिँ उहाँ अब एकदमै फुटबल फ्यान होइन, क्रेजी हुनुहुन्छ. सो या अब आजकल त त्यो फेरि छुट्याउन पनि मिल्दैन, केटा होस् केटी होस् दुवैजना स्पोर्ट्समा यतिकै एक्टिभ हुन्छ होइन. सो या उहाँलाई चाहिँ फुटबलमा पनि अलिकति भयो भने चाहिँ राम्रो. अहिले त अब प्रायः सेलिब्रिटीहरू पनि अरू अरू एक्टिभिटिजहरूमा पनि एकदमै धेरै एक्टिभ भएको देखिन्छ होइन, दुइटैतिर भयो भने अझ राम्रो. एकदमै अब हामीले त सोच्न त त्यही नै सोच्छ, तर बच्चाको इन्ट्रेस्टमा पनि हुन्छ, त्यो जबरजस्ती गर्ने कुरा हुँदैन होइन, तर हामीहरूको इच्छा चाहिँ हजुर सुन्दै हुनुहुन्छ होला भित्र हजुर. बिहान उठेर गुनगुनाउने गर्नुहुन्छ नि उहाँलाई सुनाउनुको लागि? म प्राय गुनगुनाइ नै रहा हुन्छु. सो त्यस्तो यो टाइम भन्ने हुँदैन, प्राय गुनगुनाइ नै रहा हुन्छु म. कतिको दुःख दिने गर्नुभएको छ भित्रबाट? त्यस्तो छैन छैन, अब अलिअलि चल्ने यताउता त भइहाल्छ, त्यस्तो छैन. अब नानीको स्वागतको लागि के छ प्लान तपाईँहरूको? त्यस्तो प्लान भन्ने खासै त्यस्तो केही पनि छैन, अब जस्ट हुन्छ नि हामी वेट गरिरहेको छौँ कहिले आउँछ भनेर, तर त्यस्तो लाइक यो प्लान यताउता भन्ने त्यस्तो खासै केही गरेको छैन. अब टाइम अनुसार जे हुन्छ चलि नै रहन्छ, हामी चाहिँ त्यसरी नै चल्छौँ कि दुवैजनाको बानी त्यस्तै छ, फ्युचरको बारे धेरै सोचेर टेन्सन लिने त्यस्तो गर्ने चाहिँ गर्दैन. अहिलेको दौरानमा होइन एल्बम पनि निकाल्दै हुनुहुन्छ, कतिको हुन्छ नि अलिकति डिस्टर्ब त हुन्छ होला अब तपाईँ? मेरो लगभग एल्बमको काम सकिनै सक्यो, भिडियोको एडिटिङ मात्रै बाँकी हो होइन. सो त्यो अहिले मलाई प्रब्लम छ नि, इन्टरभ्यूहरू यताउता गइ नै रहेको छु, हेल्थले टच गरेर कन्सर्टमा कन्सर्टहरू चाहिँ मैले अहिले चाहिँ यो फेजमा आएर चाहिँ अहिले चाहिँ कमै गरेको छु. अहिले चाहिँ अब ट्राभल गर्नु मिल्दैन 8 months भइसकेपछि होइन, हजुर त्यही नै हो. अब धेरै मन सायद बाँकी पनि छैन, त्यसपछि मजाले मेरो काममा फिर्ता पाउनु नै हुनेछ सबैजनाले. अहिले चाहिँ घरमा चाहिँ के भन्नुहुन्छ बाहिर? अब हुन्छ नि अहिले नै कामहरू पनि भइरहेछ होइन, अलिकति रेस्ट लिएदेखि हुन्थ्यो भने जस्तो घरमा रेस्पोन्स आउँदा आउँदा होइन, रेस्ट त हुन्छ नि मेरो प्रायः, अब मैले भनिहालेँ त्यही, तर पहिलाभन्दा मैले अलिकति वर्कलोडहरू चाहिँ कमै गरेको छु, स्ट्रेस धेरै लिनु हुँदैन होइन, किनकि अब अहिले मेरो लागि फर्स्ट प्रायोरिटी भने यही नै छ. सो अलिकति कम चाहिँ गरेको छु, तर धेरै आइडियल भएर पनि बस्ने चाहिँ गरेको छुइनँ. अब अलिकति साङ्गीतिक क्षेत्रतिरैको कुरा सुन्न चाहन्छु. पहिला तपाईँ जति बेला तपाईँले नै एक चलचित्रहरूमा भनौँ न सबैतिर तपाईँ नै तपाईँ हुनुहुन्थ्यो होइन, त्यति बेलाको सङ्गीत क्षेत्र र अहिले तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ होइन, अहिले त अरूहरू पनि धेरैजना आउनु भएको छ, कस्तो फरक पाउनु भएको छ? एकदमै म्युजिक फिल्ड भनौँ एकदमै ग्रो भइरहेछ होइन. मभन्दा अगाडि जो हुनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि मै लाइक हुन्छ नि यहीमा एकदम धेरै एक्टिभ भएर लाग्दा, अहिले नयाँ आउनुहुँदाखेरि चाहिँ अझ धेरै ग्रो भएको छ क्या. अब भनिन्छ नि होइन म्युजिकमा लागेर केही हुँदैन भनेर, तर अहिले धेरै राम्रो इक्जाम्पलहरू हामीले देख्न पाएको छौँ, एकदम सस्टेनेबल छ, सस्टेन गरेर बस्न सकिने छ यो फिल्ड पनि. अब हो हाम्रो इन्डस्ट्री यत्रो ठुलो छैन, इन्डस्ट्री नै भनिहाल्ने छैन हाम्रो म्युजिक फिल्ड भन्छौँ हामी होइन, तर बिस्तारै हरेक कुराको चाहिँ पोजिटिभ वे नै लिनुपर्छ र एकदमै ग्रो भइरहेको छ म्युजिकमा पनि हजुर. पछिल्लो समय होइन नेपाल आइडलदेखि फेरि तपाईँलाई धेरै फलो गर्न थालिएको छ, पहिला तपाईँको जो फ्यानहरू हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोच्दै हुनुहुन्छ भने फेरि अब रजिना रिमाल चाहिँ पहिलाको जस्तै बजार लिने गरे तरिकाले आउने हो कि भन्ने सोचिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? फर्स्टली त थ्याङ्क यू सो भेरी मच, म जहिले पनि कमेन्टहरू चाहिँ एउटा पनि नछुटाइकन पढ्छु, र त्यो कमेन्टहरू एउटा पनि नेगेटिभ कमेन्ट मैले भेट्दिनँ पनि, त्यो एकदमै म ओभरवेल्म्ड हुन्छु क्या उहाँहरूको मेसेज पढेर. रजिना जी त्यसरी निरन्तरता दिनु होला, त्यसरी हामी तपाईँलाई यति वेट गरिरहेको थियौँ, वी मिस्ड यु यताउता भन्नुहुन्छ, एकदम खुसी लाग्छ होइन. यही प्रोग्राम मार्फत पनि के भन्न चाहन्छु भने म हराएको होइन, म अब अलिकति हजुर मेरो पढाइ पनि थियो, मैले मास्टर्स पनि भर्खर कम्प्लिट गरेँ होइन, त्यसले
गर्दा अलिकति यहाँ फ्लो चाहिँ अलिकति कम भएको थियो, तर यो प्रोफेसन नै हो मेरो, यो बाहेक म काहीँ पनि छुइनँ, काहीँ हुँदिनँ पनि, होइन। सो हजुर तपाईँहरूको लागि अझै धेरै राम्रो प्रोजेक्टहरू चाहिँ आउँदैछ। अलिकति सानो दुःख दिन चाहेँ, अलिकति तपाईँको आवाज सुन्न चाहन्छु। स्योर। फेरि मेरो एल्बम थर्ड एल्बमको एउटा गीत रिलिज भएको थियो केही महिना अगाडि, त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। यसको चाहिँ लिरिसिस्ट हुनुहुन्छ स्वप्निल बराल र सङ्गीतकार हुनुहुन्छ हर्क्युलिस बस्नेत र एरेन्जर पनि हर्क्युलिस बस्नेतै हुनुहुन्छ। थोरै गुनगुनाउन चाहन्छु। आवाज बिनै तिमीलाई सुन्न सक्छु म, प्रकाश बिनै तिमीलाई देख्न सक्छु म, बिना कुनै बिना कुनै लिपि, बिना कुनै भाषा, बिना कुनै लिपि, हाम्रो नाम जोडेर लेख्न सक्छु म, आवाज बिनै तिमीलाई सुन्न सक्छु म। थ्याङ्क यू। निकै मिठो गीत अहिले सुनाइसक्नु भएको छ हाम्रो रजनाजीले, र यति बेला चाहिँ उहाँकै जीवनसाथी आदरणीय सरलाई पनि एकैछिन हामी इन्क्लुड गराउँदैछौँ यहाँ। सरलाई एकैछिन आउनुको लागि आग्रह गरेँ, प्लिज। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? भर्खरै एकदमै मिठो गीत सुनाउनु भयो उहाँले। सबैभन्दा पहिला त उहाँको गीत कस्तो लाग्छ यो नै सुन्न चाहन्छ। सोध्नै पर्दैन, त्यो त होइन, उसको गीतले नै लट्ठ भयो नै, यस्तो भयो भने त हाम्रो बिहा भयो नि त, होइन, मन पराएर रमाइलो। भनेपछि सुरुमा अट्र्याक्सन चाहिँ गीतबाटै भएको थियो। त्यही हो मेरो त। याद छ तपाईँलाई कहिले हो त्यो मुमेन्ट? याद छ त्यो, किनभने 9/11 एकदमै बिस्तारै चलिरहेको थियो, अनि त्यही अनुसार म पनि एउटा सुन्दा गीत सुन्ने भएको हुनाले त्यो एकदम मलाई मन परेपछि को रहेछ भन्ने चाहिँ मनमा खुल्दै थियो। त्योभन्दा अगाडि भेट भएको थिएन थिएन अनि चिनेको पनि थिएन, अनुहार पनि देखाएको थिएन मैले, खालि गीत सुने गीतको लागि मैले फिल्म पनि हेरेँ, होइन, फिल्म पनि कुरे लास्टमा त उसको मुभीमा रहेछ, लास्टमा रहेछ क्या, अनि बोर लाग्यो क्या मलाई त्यो चाहिँ, फिल्म पनि गीतकै कारण हेर्नु। हजुर हजुर। अनि त्यसपछि त्यही सिलसिलामा, कामको सिलसिलामा म पोखरा गएको होला, उनीहरू पनि त्यही कार्यक्रममा गइरहेको थियो त्यहाँ एनसेल टुरको, त्यहीँ अनि भेटियो, हाम्रो भेटघाट भयो, त्यतिखेर खालि चिनजाने साईहरूलाई मात्र भयो, बाँकी अनि पछि अनि कुराहरू भयो रहेछ यसो। फर्स्ट अब यो यसरी रिलेसनसिप अगाडि बढाउने चाहिँ कहिलेबाट सुरु भएको? त्यसकै त्यस भेट त्यहाँ भेटेपछि त्यस्तै 3-4 महिनापछि हाम्रो अनि अब फर्मल गफमा चाहिँ अब भनौँ न, उहाँले मैले प्राय इन्टरभ्यूमा भने पनि सकेँ, होइन, श्रेष्ठको जिङ्गलको लागि अप्रोच गर्नुभएको थियो, आवाज उहाँलाई एकदम मनपर्ने रहेछ, अनि त्यहीँदेखि नै अब बोल्दा बोल्दै काम चाहिँ उतातिर लाग्यो, आवाज पछि मान्छे अहिले सबै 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 भयो आउने। नयाँ पाहुना आउनुहुँदैछ, होइन, कतिको एक्साइटेड हुनुहुन्छ? एकदम छ, हामी त एकदमै छौँ। अब एक त अब हामी दुईजनाको बिचमा झन् अझ नयाँ हुँदाखेरि झन् अझ मजा आउँछ, रमाइलो हुने हिसाब भयो, अब कस्तो एक्टिभिटी हुन्छ, कस्तो हुने हो भन्ने त्यो भइरहेको छ हामीलाई। लगभग 4 वर्ष भयो है तपाईँहरूको बिहा भएको? यो भरिमा हुन्छ नि बिहा पछिको रमाइलो पलहरू केही छ हामी सुन्न चाहन्छौँ? रमाइलो पल त धेरै नै छ, होइन, हामीले अब एक आकाशसँग बिताएको, अब जाँदाखेरि त मेन त अब अस्ति पनि हामीले इन्टरभ्यूमा भनेको थियौँ, हामीले हनीमुनको लागि मरिसस गएको थियो, त्यो बेला पनि धेरै भएको थियो एक्टिभिटी त्यस्तो, होइन, जुन कि उसले गर्न नचाहेको तर मैले गरेको कारणले, मेरो कारणले उसले गरेको छ कि कति कुराहरू, जस्तो हाइटको उसको अलिक फोबिया हुँदाखेरि पनि प्यारासेलिङहरू गर्यो, जस्तो पानी मुनिको अब उसले जान नसक्ने ठाउँमा मसँग फियरहरू घटाउनलाई मैले त्यति धेरै हजुर। अब त्यही हुन्छ नि, म एक्लैले त कहिले आर्ट गर्दिनँ थिएँ, धेरै कुराहरू चाहिँ लाइक ट्रेकिङदेखि लिएर हाइकिङदेखि लिएर हामी, म चाहिँ त्यो कुरामा चाहिँ अलिकति इनएक्टिभै छु क्या, लाइक बाहिर प्रोग्रामहरूमा जाँदा पनि घुम्ने यताउता खासै त्यस्तो, सपिङ भयो भने चाहिँ आइएम अलवेज रेडी, होइन, घुम्नेमा अलि ऊ थिएँ, तर उहाँको अब सँगै भएपछि चाहिँ धेरै कुरा एक्सप्लोर गर्न पाएँ मैले। हजुर, मैले भन्ने पनि गर्थेँ कि प्रोग्राम गएर चाहिँ कुनै ठाउँ नयाँ ठाउँ गएर चाहिँ पहिला हेर गर, होइन, प्रोग्राम पनि गर, त्यसपछि अरू हेर, एक दुई दिन बसाउँदा प्रोग्राम सक्यो घर फर्किहाल्ने, होइन,
कति ठाउँमा त अनि ल म पनि हेर्छु म पनि जान्छु त्यसै त्यस्तै गरेर हामीले ताप्लो जाउँ जाँदा उसको भाउँदाखेरि पाथे भएर मैले पाथे भएर जान्छु भनेर यहीँ रेडी भएर उसलाई पाथे भएर मैले त्यो दिन एक दिन नै पुरा चढाएर फेरि लिएर आएँ. त्यो मेरो आउट अफ इमेजिनेसनै थियो क्या, म जान्छु त्यत्रो 9-10 hours वक गरेर जान्छु भने त्यो त मेरो इमेजिनेसनमा पनि थिएन. मलाई 10-15 minutes हिँडेपछि एकदमै खुट्टा दुख्ने गाह्रो हुने मान्छे हो म होइन, तर त्यति आर्ट पनि गरेँ त्यो एउटा एनर्जी हुँदो रहेछ हजुर एकअर्का भएपछि जस्तो चाहिँ फिल भयो. कतिले पत्यान के मैले लगेको ऊ चाहिँ त्यो पाथीबाट गएको होइन इलामको होला भन्नु थाल्यो होइन प्रायःले हेलिकप्टर गएको हो भनेर भन्थ्यो, तर मैले नै लिएर गएको के त्यो पछाडि अझ रमाइलो भएछ. हजुर तपाईँ त धेरै बिजनेसमा पनि बिजी हुनुहुन्छ होइन, आफ्नो बिजनेस पनि सम्हाल्नु पर्यो, टाइम कसरी छुट्याउनुहुन्छ एकअर्कासँग घुम्ने ओर्ने? यस्तो अब हाम्रो बिजनेस सिजनल भएको हुनाले अब सिजन टाइममा सकेसम्म कम बिजनेसमा फोकस गरौँ, जब अलि अफ सिजन हुन्छ अलिकति टाइम हुन्छ त्यो बेला अनि घुम्ने आफ्नो अब आफूलाई के चाहिने हो त्यो टाइमको हामी छुट्याएर राखेर अनि गर्छौँ त्यो एक्टिभिटीहरू अनुसार लाइक प्लानिङहरू चाहिँ गरेर हुन्छ कि वी मेक स्योर विकमा एकचोटि चाहिँ रिफ्रेस चाहिँ हुन्छौँ, लाइक बेलुकै भयो भने मुभी हेरौँ अथवा डिनर डेट जाउँ होइन त्यसरी, अथवा अब वर्षको एकचोटि अब्रोड जाने घुम्ने अथवा नेपालमै कतै त्यसरी चाहिँ टाइम मिलाउँछौँ हामी. अब तपाईँहरू दुईजनाको रिलेसन यति लामो भइसक्यो होइन, सुरुमा त्यो गीत गाउँदाखेरि तपाईँले कल्पना गरेको रजिना रिमाल र यो पछि बिहा पछिको रजिना रिमालमा के फरक पाउनुभयो? अब त्यो बेलामा अब यङ थियो अलिकति होइन, अझ चञ्चल थियो, अब यङै छ होइन, तर त्यो बेला अझ यङ थियो भने अब 4-5 वर्ष मैले भेट्दाखेरि अब जब 7 वर्ष भनौँ फर्स्ट टाइम भेट्दाखेरि गीत सुन्दाखेरि भनौँ, तर अहिले हुँदाखेरि अब अलिकति अझ म्याच्योर भयो, अलिकति बुझ्यो, रिलेसनहरू बुझ्यो, मान्छेहरू चिन्यो, कोसँग कसरी कुरा गर्नुपर्ने, अब अलिक पक्का हुँदै आएछ भनौँ न, पाक्दैछ भन्नु पऱ्यो कि, अब त्यतिखेर काँचो थिएन अलिक पाक्दैछ भन्नु पऱ्यो. हजुर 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 पढाइतिर पनि मास्टर पढाइ पनि सँगसँगै बिहा गरिसकेपछि मास्टर्स पनि गऱ्यो होइन, त्यसमा अब उसले आफ्नो मिहिनेत लगाएर जस राम्रो पर्सेन्टेजमा राम्रो उसमा गऱ्यो, खुसी लाग्यो हामीले, फ्यामिली पनि पुरा सपोर्टै गर्यो, त्यसमा सपोर्ट गर्छौँ भनेर हामीले उसलाई भनेको त्यही अनुसारले गर्यो, खुसी लाग्छ. उहाँले त धेरै गीत गाउनुहुन्छ होइन, यो त मैले भन्नै पर्दैन सारा संसारलाई थाहा छ, हजुरले चाहिँ उहाँको गीत गुनगुनाउने गर्नु भएको छैन? गर्छु, गुनगुनाउनु त गर्छु, तर हाँस त मिल्दैन नि कति कुराहरू हामी अनि त्यो सङ्गीतको टेक्निकहरू बुझ्नु त अब नसिएको मान्छेलाई त गाह्रै नै छ. त्यो मात्रै होइन मेरो पार्टमा के विक छ भने म त्यो शब्द नै यताउता हुन्छ क्या, त्यो हाम्रो पनि हुन्छ, अगाडि पछाडि अगाडि पछाडि हुन्छ, कहिले आफ्नै इजी अनुसार आफ्नै वर्ड निस्किदिन्छ त्यहाँनिर, त्यस्तो हुन्छ मेरो क्रिएसन. हजुर हजुर त्यस्तै त्यस्तै हुन्छ अनि हाँस उठ्छ अलि अलिकति हाम्रो लागि गुनगुनाउन सक्नुहुन्छ? होइन होइन म नगरौँ, मलाई दुइटा किसिम दुइटा कुरा चाहिँ भन्न म एकदम गर्छु, नाच्ने र गाउन चाहिँ म एकदमै सौखिन चाहिँ हो, तर आफै चाहिँ गर्नलाई एक्टिभ हुनु नभए म अरूलाई बरु म जति सक्छु म डान्स गर्नु मलाई डान्स गर्छु नि बिचरा, त्यो चाहिँ नगरौँ होला, अब म्युजिक लभर चाहिँ एकदमै हो, अब बरु मैले गीत गाएर सुनिरहनु हुन्छ होला तर आफू गाउन चाहिँ अलिक होइन त्यसमा पनि नजाउँ त्यो कुरा चाहिँ मलाई अलि लाज लाग्छ भन्नु न बानी पनि लाग्यो भने अब सङ्गीतले तानेर अब जीवनसाथी बनाउनु भयो होइन, तपाईँलाई गाउन त पक्कै आउँछ आउनु त, तर बाहिर ननिस्केको मात्रै हो कि जस्तो लाग्यो कि होइन, त्यो चाहिँ अलिकति उहाँको पार्टमा परेन, त्यो गाउने कुरा चाहिँ भएन, तर खाना पकाइन्छु म ल यो अरू कुनै काम गरौँ भने गरिदिन्छु म, एकदम हेल्पफुल हुनुहुन्छ किचनतिर किचनदेखि हेल्पफुल त होइन, तर अब मै आफै पनि त्यति धेरै एक्टिभ हुन पाउँदिनँ अहिले होइन किचनतिर, तर मैले भन्यो भने चाहिँ उहाँले कहिले नाइ चाहिँ भन्नु म आफै नै गर्न दिनँ, मलाई मेरो चाहिँ कस्तो बानी छ भने किचनमा काम गऱ्यो भने आएर कसैले डिस्टर्ब गरे मन पर्दैन क्या मलाई, म एक अरूबाट युट्युब हेरेको छु, युट्युब हेर्दै गर्छु होइन, मलाई हेल्पिङ ह्यान्ड त्यो कटिङहरूमा अलिअलि गर्ने चाहिँ लाइक ठिकै लाग्छ, तर आएर अलिक डिस्टर्ब गर्नु चाहिँ मन पर्दैन कि मलाई, सो त्यही भएर म उहाँलाई अलि उनी राख्छु अहिले अब मिठै बनाइरहेको छ एकदम जस अब न यसो हेर्दाखेरि नजाने अलिक बिहा लास्ट लाग्थ्यो, तर उसले हेरेर मिहिनेत गरेर त्यसलाई के गर्नुपर्छ टाइमिङ सबै सायद गाउने भएर पनि त्यो सबै चिजको याद हुने भएर होला कि, त्यो अब लिरिक्स यादहरू हुनु पऱ्यो नि त सायद, त्यही भएर सुरताल सबै मिलाउँछ अनि त्यही भएर उसले खाना चाहिँ त्यस्तो छैन अहिलेसम्म, खाना सुरिलो हुन्छ, सुरिलो हजुरले पनि बनाउनु मिलो हजुर हजुरले पनि बनाउने
म पहिला बनाउने गर्थेँ अलिअलि, अब ऊ आएपछि चाहिँ मेरो लगभग लगभग गर्नै पर्ने छ मलाई। एक्चुली हामी जोइन्ट फ्यामिली भन्दा नि यता सिफ्ट हुँदा दुईजना मात्रै हेर्नुपर्ने भएकोले उहाँले दुई तिनचोटि बनाएर चिकन पनि बनाएर खुवाउनुभयो, फिस ग्रिल बनाएर खुवाउनु भएको थियो। उहाँ पनि हात चाहिँ मिठो छ त्यो। तपाईँले आफूले बनाएको र उहाँले बनाएकोमा कसको मिठो लाग्यो? त्यो त अलिक कम्पेयर नगरौँ। हामी ठिकै छ, तर अब उहाँले धेरै पछि बनाउँदा पनि धेरै मिठो बनाउनु भएको थियो होइन, सो त्यो चाहिँ अप्रिसिएट गर्छु। तर यस्तो हो, तर फेरि आफैले बनाएको कुरो पनि आफूलाई पनि वाउ भने जस्तो लाग्दैन, कहिले काहीँ केही नपुगे कि नपुगे जस्तो हुन्छ। सो हजुर त्यही नै हो। हजुरलाई ठिकै छ, रमाइलो लाग्यो हजुरहरूसँग कुरा गर्न पायौँ होइन। लास्टमा जुन गीतले उहाँलाई अट्र्याक्सन गराएको थियो होइन, त्यो गीत अलिकति गाइदिनुहोस् के। नाइन हुनु लगे गीत थियो, र नाइन हुनु लगे त प्रायः सबै सबैजनाले नै मन पराउनु हुन्छ। अब उहाँले पनि मन पराउनु भयो, अघि हाम्रो भाइले पनि रिक्वेस्ट गरिसक्नु भयो। सो दुई लाइन त्यही नै गीत गाउन चाहन्छु म मर्ने बेला। मर्ने बेला तिमी चाहिँ आउनु, धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। हो म मर्ने बेला तिमी चाहिँ आउनु। थ्याङ्क यू सो मच।